क्रुसमा तपाईं र मेरो पाप क्षमा भएको छ। चौथो कारण भनेको थिए किनकि क्रुसमा तपाईं र मेरो पापको श्राप मेटिएको छ। पाँचौं कारण भनेको थिए किनभने क्रुसमा तपाईं र मेरो छुटकाराको मोल तिरिएको छ। अनि मैले छैटौं कारण भनेको थिए क्रुसमा तपाईं र मेरो परमेश्वरसँग मिलाप भएको छ। अनि सातौं कारण भनेको थिए क्रुसमा तपाईं र मैले नयाँ जीवन पाएका छौँ। यो चाहिँ मेरो अस्तिको वचन भयो। अस्ति नै सुनिसक्नुभयो होला, मैले जुममा प्रचार गरेको थिएँ। अनि मैले धेरै ठाउँ प्रचार गरिसकेँ यो वचनलाई, जहाँ जहाँ अवसर मिल्छ। अहिले त जुम मार्फत सबै ठाउँमा, इभन अस्ति मैले नागाल्यान्डतिर पनि यहीँबाट प्रचार गरेँ। अब यहाँनिर यो जुन चाहिँ आज त्यही विषयमा म कन्टिन्यू जानेछु। म अबको मैले भनिहालेँ यो वर्ष मात्रै होइन, आउँदो दिनहरूमा म कन्टिन्यू मेन कुरो चाहिँ केमा फोकस हुनेछौँ भने सुसमाचार के हो है त, सुसमाचार के हो, ख्रिस्ट केन्द्रित जीवन के हो। अनि तपाईँहरूले कतिले भन्नु होला सुसमाचारै थाहा छैन, तपाईँहरूले मिस्त्रीलाई मार्तल के हो भनेर सिकाउने हो भन्दै हुनुहुन्छ होला होइन। तर यहाँ कतिजनालाई मण्डलीमै थाहा भइरहेको छैन सुसमाचार के हो। विश्वासीलाई नै अझै पनि सुसमाचार स्पष्ट थाहा भइरहेको छ। सुसमाचारको केही भाग मात्रै उनीहरूले बुझिरहेको छ। त्यसो भएकोले हामी त्यसलाई अध्ययन गर्नेछौँ। वास्तवमा हामीले एउटा अध्ययन ग्रुप पनि बनाएको छौँ। विगत 5-6 महिनादेखि हामी 15 देखि 20 जनाको ग्रुप हुन्छौँ। हप्तामा एकचोटि अध्ययन गर्छौँ, एउटा पुस्तक लिन्छौँ, अनि त्यो पुस्तकको एउटा च्याप्टर अध्ययन गर्छौँ, अनि छलफल गर्छौँ। अनि हामीले त्यो ग्रुपलाई चाहिँ के भनौँ, सुसमाचार प्रेमी समुदाय भनेर भनेको छौँ। अङ्ग्रेजीमा गस्पल लभर कम्युनिटी भनेका छौँ। अनि हामी यो 15-20 जना चाहिँ प्रत्येक हप्ता एउटा किताबको एउटा च्याप्टर अध्ययन गरेर त्यो छलफल गर्छौँ। हामीले लगभग 4वटा पुस्तक अध्ययन गरिसकेका छौँ। तर यो सबै पुस्तक चाहिँ सुसमाचार सम्बन्धी हो। सुसमाचार वास्तवमा के हो है त। त्यसो भएकोले अब म त्यही कुरोलाई यहाँ आज तपाईँहरूको बिचमा अझै प्रश्न पार्छु। तपाईँले ध्यान दिएर सुन्नुहोस् है, बुझ्नुहोस्। हामी कतिजना, हामी विश्वासीहरूलाई पनि सुसमाचार राम्रोसँगले थाहा छैन। हामी मध्ये कतिजनाले येशूले निको पार्नुहुन्छ भन्छ, त्यतिलाई नै सुसमाचार भन्छौँ। त्यो त सुसमाचारको एउटा भाग मात्रै हो, त्यो सुसमाचार होइन। त्यो त माध्यम मात्रै भयो मान्छेहरूले भोलि येशूलाई चिन्ने, विश्वास गर्ने। र धेरै जना त्यही भएर हामीले साँचो सुसमाचार, पूर्ण सुसमाचार सुनाएनौँ भने चाहिँ निको हुन आउँछ अनि जान्छ, हराउँछ, ब्याकस्लाइड हुन्छ। किनभने उता निको हुन मात्रै त आएको हो नि त, होइन र। त्यसो भएकोले हस्पिटलमा मान्छे के गर्नु जान्छ, निको हुन जान्छ, हस्पिटलमा बसिराख्दैन नि, निको भएर फर्किन्छ। यहाँ पनि निको मात्रै हुन आयो भनेदेखि त अनि फर्किन्छ आफ्नै। थुप्रै ब्याकस्लाइड भएको छ। त्यो त एउटा माध्यम हो त, सुसमाचार त्यतिमै होइन। येशू ख्रिस्ट चङ्गाइकर्ता हुनुहुन्छ, तर चङ्गाइकर्ता मात्रै त होइन नि, त्यति मात्रै बुझेर त भएन नि। समस्या त्यहाँ छ। थुप्रै मान्छेहरूले सुसमाचार नबुझेको कारणले ब्याकस्लाइड भइरहेको छ। थुप्रै मान्छेहरूले सुसमाचार नसुनेको कारणले, नसुनेको त नभनौँ, नबुझेको कारणले, पूर्ण सुसमाचार, स्पष्ट सुसमाचार नथाहा पाएको कारणले उनीहरूको जीवन चाहिँ नामधारी क्रिस्चियन भएर बाँचिरहेको छ। अब त्यसै कारणले यो बुझ्ने प्रयास गर्नेछौँ है त। म बुझाउने होइन, मेरो व्याख्या होइन, म बाइबलबाट तपाईँहरूलाई बुझाउँछु। वचनले नै सुसमाचार के हो भनेर हामी वचनबाट हेर्नेछौँ। अबदेखि चाहिँ हामी मेरो कमिटमेन्ट के छ, मैले अघि नै भने, अब चाहिँ म जुनै वचन बाँडे पनि, जुनै विषयमा बाँडे पनि अन्तमा यदि त्यो मेरो प्रचारमा ख्रिस्टको प्रचार भएन भने मेरो प्रचार चाहिँ अधुरो भयो। ख्रिस्ट केन्द्रित प्रचार हुनुपर्ने हुन्छ। हाम्रो मण्डली पनि ख्रिस्ट केन्द्रित मण्डली हुनुपर्छ। कतिचोटि हाम्रो प्रचार त आफैलाई उचाल्छौँ प्रचारमा, तर म आफैलाई उचाल्दैन, ख्रिस्टलाई उचाल्नुपर्छ। कहिलेकाहीँ आफ्नो संस्थालाई उचाल्छौँ, कहिलेकाहीँ आफ्नो सम्प्रदायलाई उचाल्छौँ। ठिक छ, हामी आफ्नो सम्प्रदायमा जन्मेको, मलाई गर्व छ म जुन सम्प्रदायमा छु। तर म त सम्प्रदायलाई उचाल्नको निम्ति बाँचेको छुइनँ, म त ख्रिस्टलाई उचाल्न बाँचेको। ख्रिस्टको प्रचार गरिनुपर्छ। बुझ्दै हुन्छ नि। म मण्डलीमा छु, गर्व गर्छु। म जुन संस्थामा छु, गर्व गर्छु। तर त्यो संस्थालाई उचाल्न म जहिले पनि बोल्ने होइन, त्यतिको लागि म बाँचेको होइन, त्यो मेरो उद्देश्य होइन। तर म जहिले अवसर पाउँछु
त्यसलाई उचाल्नेछु, ख्रिस्टको प्रचार गर्नेछु। किनभने ख्रिस्टले नै मेरो जीवन परिवर्तन गरेको हो। ख्रिस्टले चाहिँ तपाईँलाई मेरो जीवन परिवर्तन गरेको, संस्थाले परिवर्तन गरेको होइन, व्यक्तिले परिवर्तन गरेको होइन, उसको शिक्षाले परिवर्तन गरेको होइन, उसको जीवनशैलीले परिवर्तन गरेको होइन, उसको नैतिकताले परिवर्तन गरेको होइन, तर प्रभु येशू ख्रिस्टले चाहिँ परिवर्तन गर्नुभयो। परिवर्तनको शक्ति चाहिँ येशू ख्रिस्टमा मात्र छ। त्यसै कारण म त क्रुसमा टाँगिनु भएको येशू ख्रिस्टको प्रचार गर्छु। अबदेखि ख्रिस्ट केन्द्रित प्रचार गर्नेछु। किन? मैले अघि नै 7 वटा त अस्ति नै मैले भनिसकेँ, म अरू कारणहरू अब भन्दैछु। किन चाहिँ म ख्रिस्ट केन्द्रित प्रचार गर्नेछु भन्दाखेरि किनभने बाइबल येशू ख्रिस्टको कथा हो। राम्रोसँगले बुझ्नुहोस्, यो बाइबल येशू ख्रिस्टको कथा हो। यो दाउदको कथा होइन, बाइबल मोसाको कथा होइन, यो नोआको कथा होइन, पावलको कथा होइन, बाइबल पूर्ण रूपमा येशू ख्रिस्टको कथा। तपाईलाई म भन्छु कसरी पुरानो नियममा पनि सबै कथाहरूले येशू ख्रिस्टलाई सङ्केत गर्दछ। यो येशू ख्रिस्टको कथा। अब म तपाईलाई बुझाउँछु कसरी। बाइबलमा समाजशास्त्र छ, तर यो समाजशास्त्रको पुस्तक होइन बाइबल, है? तपाईले ध्यानसँगले बुझ्नुहोस्। बाइबलमा विज्ञान छ, तर यो विज्ञानको पुस्तक होइन। बाइबलमा नैतिकताको शिक्षक छ, तर यो नैतिकताको पुस्तक होइन। बाइबलमा नेतृत्व विकासको शिक्षा छ, तर यो नेतृत्व विकासको पुस्तक होइन। बाइबलमा इतिहास छ, तर यो इतिहासको पुस्तक होइन। बाइबलमा भविष्यवाणी छ, तर यो भविष्यवाणीको पुस्तक होइन। त्यसो भने बाइबल के हो त? यो कस्तो पुस्तक हो त भन्दाखेरि बाइबल परमेश्वरको वचन हो र यसको विषय वस्तु चाहिँ मुक्ति हो। अनि यो मुक्ति चाहिँ येशू ख्रिस्टमा मात्रै पाउँछ। फेरि म दोहोऱ्याउँछु, बाइबल चाहिँ के हो? परमेश्वरको कथा हो। बाइबल येशू ख्रिस्टको कथा हो। बाइबल परमेश्वरको वचन हो। यो मुक्तिको कथा हो। अनि यो मुक्ति चाहिँ कहाँ सम्भव छ? येशू ख्रिस्टमा, क्रुसमा टाँगिनु भएको येशू ख्रिस्टमा मात्रै सम्भव छ। यो मुक्तिको कथा हो, है? मोसाको कथा होइन, यो दाउदको कथा होइन, यो योनाको कथा होइन। बाइबल परमेश्वरको कथा हो। यो हामीले बुझ्न आवश्यक छ, है त? बाइबल के हो भने आज धेरैजनाले बाइबल बुझिरहेकै छैन। कतिले बुझ्ने कोसिस गरेर पनि बुझिरहेको छैन, कतिले त बुझ्ने कोसिसै छैन बाइबल के हो। अब म तपाईलाई एउटा खण्ड पढ्दैछु। लुका 2 को 44 र 45 मा यसरी लेखिएको छ। ध्यानसँगले सुन्नुहोस्, है त? लुका 2 को 44 र 45 मा तपाईले पाउनुभयो भने ठिकै छ, पाउनु भएन भने त्यतापट्टि ध्यान नजाओस्। यो पद कहाँ भनेर यहाँ चाहिँ ध्यान दिनुहोस्। म पढिदिँदैछु नि, मलाई चाहिँ ध्यान दिएर सुन्नुभयो भने पुग्छ, है त? त्यो पद खोज्ने टेन्सनमा चाहिँ ध्यान नजाओस्, है त? पाइहाल्नु भयो भने सजिलो, पाइहाल्नु भयो। पाउनु भएन भने टेन्सन नलिनुहोस्, मलाई ध्यान दिएर सुन्नुहोस्, किनभने म पढ्दैछु नि त सबैको लागि, है त? यसरी लेखिएको छ लुका 2 को 44 र 45। उहाँले तिनीहरूलाई भन्नुभयो, उहाँले भन्नाले येशू ख्रिस्टले, तिनीहरू भन्नाले चेलाहरू। यहाँ येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो। उहाँ कति 12 जना चेलाहरूलाई भन्नुभयो। येशू ख्रिस्टले ती 12 जना चेलाहरूलाई भन्नुभयो, तिनीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकहरूमा मेरै विषयमा लेखिएका सबै कुराहरू पुरा हुनेछन्। येशूले के भन्दै हुनुहुन्छ? बाइबलमा व्यवस्थाको पुस्तकहरू, अगमवक्ताको पुस्तकहरू अनि भजन सङ्ग्रहमा लेखिएका कुराहरू मेरै बारेमा हुन् भनेर येशू आफैले भन्दै हुनुहुन्छ। हालेलुया। बाइबल येशूको कथा हो। बाइबल परमेश्वरको कथा हो। बाइबल मुक्तिको कथा हो। ध्यानसँग सुन्नुहोस्, येशूले के भन्नुभयो? बाइबलका सबै खण्डहरूले, चाहे त्यो पुरानो नियम होस्, चाहे नयाँ नियम होस्, चाहे अगमवक्ता होस्, जोसुकै होस्, सबैले मेरै बारेमा बोलेका छन्, मेरै बारेमा भनेका छन्, अनि त्यो वचन पुरा हुनेछ।
तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। कसको समझ खोलिदिनु भयो? चेलाहरूको, उहाँको 12 जना। यो धर्मशास्त्रलाई धेरैले बुझिरहेकै छैन। ती चेलाहरूले त बुझेको थिएन, जो येशू ख्रीष्टसँग लामो समयसम्म सँगै बस्दथे। उनीहरूले धर्मशास्त्र बुझेन। अनि अन्तमा उनीहरूले भन्नुभयो धर्मशास्त्रले चाहिँ, चाहे त्यो धर्मशास्त्रको पुरानो करार होस्, नयाँ करार होस्, जुनै पुस्तक होस्, सबैले जुनै कथा होस्, जुनै घटना होस्, ती सबैले येशूलाई सङ्केत गर्दछ। बल्ल तिनीहरूले बुझे। यहाँ के भनेको छ? तिनीहरूको समझ खोलिदिनु भयो। येशूले तिनीहरूको समझ खोलिदिनु भयो। परमेश्वरले पनि यो धर्मशास्त्र, परमेश्वरको वचन बुझ्ने समझ खोलिदिनु, हाम्रो पनि समझ खोलिदिनु, तपाईँ हाम्रो सबैको समझ खोलिदिनु। प्रार्थना गरौँ, परमेश्वर पिता तपाईँको धर्मशास्त्र बुझ्ने, तपाईँको वचन बुझ्ने समझ खोलिदिनुहोस्। जसरी तपाईँले आफ्नो चेलाहरूको समझ खोलिदिनु भयो, हाम्रो पनि समझ खोलिदिनुहोस्। हामीले तपाईँको वचनलाई बुझ्न सक्छौँ, तपाईँको धर्मशास्त्रलाई बुझ्न सक्छौँ। र अब हामी जसरी अब यो अध्ययन गर्दै जानेछौँ, मेरो पनि प्रार्थना के छ? परमेश्वरले हामीलाई उहाँको वचन बुझ्ने समझ खोलिदिनु। येशूले नै हामीलाई त्यो समझ खोलिदिनु। अब ध्यानसँग सुन्नु। येशू ख्रीष्ट हामीलाई राम्रो मान्छे बनाउन आउनु भएको होइन। ध्यानसँग सुन्नुहोस् है। येशू ख्रीष्ट हामीलाई राम्रो मान्छे बनाउन आउनु भएको होइन, तर हामीलाई उद्धार र मुक्ति दिन चाहिँ आउनु भयो। यो चाहिँ राम्रोसँगले बुझ्नुहोस् है। कतिजनाले बाइबललाई नैतिक शिक्षाको रूपमा लिन्छ, राम्रो मान्छे भइदिए हुन्छ भन्छ। त्यतिको लागि मात्रै होइन बाइबल। बाइबलमा नैतिक शिक्षा छ, तर बाइबल नैतिकताको पुस्तक होइन। बाइबल त मुक्तिको कथा, यो त परमेश्वरको कथा हो। अनि यहाँ के भन्दैछौँ? येशू ख्रीष्ट हामीलाई राम्रो मान्छे बनाउन आउनु भएको होइन। येशू ख्रीष्टले त हामीलाई उद्धार र मुक्ति दिन आउनु भएको हो, र उद्धार र मुक्ति पाएको मान्छेमा सुधार हुन्छ। त्यो चाहिँ हो, त्यो पछाडि पनि बुझ्दै हुन्छ नि। उहाँ मुख्य चाहिँ तपाईँ र मलाई राम्रो बनाउनु आएको होइन। यो मान्छे बिग्रिसक्यो, अलिक राम्रो मान्छे बनाऊ भनेर आउनु भएको होइन। उहाँ त तपाईँ र मलाई उद्धार मुक्ति दिन आउँछ। जसले उद्धार मुक्ति पाएको हुन्छ, जसको उद्धार हुन्छ, उसको सुधार पनि हुन्छ। कसैको सुधार देखिएन भने उद्धारमै शङ्का छ। पहिलो पलेको हो कि क्रिस्चियन छ, तर जहाँ उद्धार छ त्यहाँ सुधार छ। सुधार त आफै भइहाल्छ नि। जसको उद्धार मुक्ति भएको हुन्छ, जसले येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गरेको हुन्छ, जसलाई परमेश्वरको वचनले परिवर्तन गरेको हुन्छ, जसलाई येशूको शक्तिले परिवर्तन गरेको हुन्छ, उसको जीवनमा सुधार त भइ नै हाल्छ हैन? सुधारको निम्ति नै यी सबै कुरा गर्नुपर्छ र म क्रिस्चियन हुनुपर्छ र म क्रिस्चियन भएको सुधारको लागि होइन, उद्धार मुक्तिको निम्ति। सुधार भन्दा पनि मलाई पहिला चाहिएको चाहिँ के हो? उद्धार। प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई उद्धार मुक्ति दिनको निम्ति आउनुभयो। हामी बाइबलका पात्रहरू जस्तो बन्नका लागि बाइबल अध्ययन गर्दैनौँ, तर येशू जस्तो बन्न चाहन्छौँ। किनभने किन बाइबलको पात्र जस्तो बन्न चाहँदैनौँ? किनभने बाइबलको पात्रहरू त तपाईँ हामी जस्तै पापी मान्छे, थुप्रै पाप गर्थे। उनीहरू त चुकेका छन्, गल्ती गरेका छन्, पाप गरेका छन्। ऊ जस्तै बनेर के हुने भयो? उनीहरूको जीवनको राम्रो नराम्रो बाटो थुप्रै छन्। के लाएर हेर्ने हो भने हामी बाइबल अध्ययन गर्दाखेरि बाइबलमा जो पात्रहरू छ, दाउद जस्तै बन्नको निम्ति हामी उद्देश्य हाम्रो त्यसको लागि जन्मेको होइन। एस्तर जस्तो बन्नको निम्ति होइन, पत्रुस जस्तो बन्नको निम्ति होइन। पावल उनीहरूको जीवनमा प्रशस्तै समस्या थियो, राम्रो नराम्रो बाटाहरू थुप्रै थिए। तर येशू ख्रीष्ट मात्र एकजना व्यक्ति हुनुहुन्छ पाप रहित, जसमा केही खोट थिएन, कुनै दोष थिएन। अनि उहाँ जस्तै बन्ने हाम्रो लक्ष्य हो। त्यसको निम्ति हामी बोलाइएका हौँ। त्यो हाम्रो उद्देश्य। एकमात्र व्यक्ति जसको हामी अनुकरण गर्न सक्छौँ, जसलाई हेरेर हामी जिउन सक्छौँ, जसलाई हेरेर भन्छौँ कि यस्तो बन्न पाए त हुन्थ्यो, कि येशू ख्रीष्ट अरू कोही पनि छैन।
किनभने बाइबलका पात्रहरू तपाईँ र म जस्तै पापी र कमजोर थिए। यी बाइबलका पात्रहरू जस्तो बन्नु हाम्रो बोलावट होइन, तर येशू ख्रीष्ट जस्तो बन्न चाहिँ हाम्रो बोलावट हो। यो कुरो कहाँ पाइन्छ? म तपाईको बाइबलको खण्ड पाठ गर्दैछु। रोमी 8:29 र 30 मा यसरी लेखिएको छ। रोमी 8:29 र 30, ध्यान दिएर सुन्नुहोस्। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। आमेन। र जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नु भयो। आमेन। हामी को जस्तो हुनलाई बोलाउनु भएको रहेछ? उहाँको पुत्रको रूप समान हुनलाई। उहाँको पुत्र चाहिँ को? येशू ख्रीष्ट। अनि यहाँ वचनले स्पष्टसँग भनेको छ तपाईँ र हामीलाई उहाँको पुत्र येशू ख्रीष्ट जस्तो हुनलाई बोलाउनु भयो। बाइबलको अरू पात्रहरू जस्तो हुनलाई बोलाउनु भएको होइन। हाम्रो बोलाउ त्यसको लागि हामी बोलाइएको होइन। यहाँ प्रष्टसँगले भनेको छ उहाँको पुत्रको रूप समान, उहाँको पुत्र जस्तो हुनलाई, येशू ख्रीष्ट जस्तो हुनलाई। त्यसै कारण त हामी गीत गाउँछौँ होइन, उहाँ जस्तै हुन चाहन्छौँ होइन। अघि पनि गाएको होइन हामीले, भजन मात्रै गाएर त होइन, हुँदैन। आफ्नो जीवनमा निहालेर हेर्नुपर्छ। हामीले गहिरेर बुझ्नुपर्छ। म त हामी सबैजना प्रत्येक विश्वासी चाहिँ येशू ख्रीष्ट जस्तै उहाँको पुत्रको रूप समान हुनलाई उहाँले ज्येष्ठ चाहिँ कसलाई बनाउनु भयो? उत्तम नमुनाको रूपमा येशू ख्रीष्ट। अब त्यो ज्येष्ठ उहाँलाई बनाएको कारणले पछि आउने सबैले चाहिँ उहाँ जस्तो हुने कोसिस गर्नुपर्छ। उहाँलाई हेर्ने हो। उहाँ हो हाम्रो उदाहरण, अरू होइन। यहाँ त कतिले त अरूलाई हेरेर त्यस्तो हुन खोज्छ। त्यसरी होइन, अरूलाई हेर्ने होइन। यहाँ त्यसको लागि हामी बोलाएकै छैन। अब पावल जस्तो हुनु भन्यो भने त उसले थुप्रै पाप गरेको छ। दाउद जस्तो हुने भन्यो भने त दाउदले झन् डरलाग्दो पाप गरेको छ सबैको जीवनमा। समस्या त्यसो भएकोले यहाँ भनेको चाहिँ को जस्तो? पहिलो येशूलाई उहाँले पहिलो एउटा ज्येष्ठ रूपमा हाम्रो निम्ति नमुना बनाइदिनु भयो। यहाँ भनेको छ नि त, फेरि पढ्छु है, बाइबलको वचन त घरिघरि 10 चोटि पढ्नुहोस् अनि अर्थ झन् बुझ्नुहुन्छ। जति पढे पनि त्यसको अर्थ चाहिँ यहाँ के भनेको छ? जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको तरिका हो। हाम्रो ज्येष्ठ पहिलो व्यक्ति जसको हामी नमुना, जसको अनुकरण गर्न सक्छौँ, जसलाई पछ्याउन सक्छौँ, जसलाई हेर्न सक्छौँ अनि भन्न सक्छौँ म उहाँ जस्तै बन्न चाहन्छु। मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। गलाती 4:19। पावलले भनेको छ विश्वासीहरूलाई, नामधारी क्रिस्चियनहरूलाई, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिँदैन म त सुत्केरी व्यथामा लागे जस्तै छु, छटपटिरहेको छु, पीडा छ मलाई। ख्रीष्ट बनिनु पर्यो तपाईँ। ख्रीष्ट हामीमा हुनु पर्यो। ख्रीष्ट जस्तै हामी बन्न चाहन्छौँ। जबसम्म ख्रीष्ट तिमीहरूमा बनि, म फेरि पढ्छु है त, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। पावलले भनेको तिमीहरू नामधारी क्रिस्चियन भयो, ख्रीष्टकै बेइज्जत गर्ने क्रिस्चियन भयो भने म त सुत्केरी व्यथामा भए जस्तै छु, पीडामा छु, मलाई गाह्रो भइरहेछ। त्यस्तो पनि नहुनु पर्ने। बुझ्दै हुनुहुन्छ नि? साँचो ख्रीष्ट बनिनु पर्यो। साँचो विश्वासी खाँटी क्रिस्चियन हुनुपर्छ। सम्पूर्ण बाइबल येशू ख्रीष्टमा केन्द्रित छ। किन मैले भनेको सम्पूर्ण बाइबल येशू ख्रीष्टमा केन्द्रित छ। अनि हाम्रो प्रचारहरूमा कतिचोटि बाइबलका पात्रहरूमा केन्द्रित हुन्छौँ हामी। अनि हामी बाइबलको पात्रहरूलाई मात्रै प्रचार गर्छौँ। ती बाइबलको पात्रहरू प्रचार गर्नु गल्ती होइन, तर त्यो प्रचारमा अन्ततः ती बाइबलको पात्रहरूले त्यो कथाले पनि येशू
भन्न बिर्सनु भएन, त्यो कुरालाई छोडाउनु भएन। हामी बाइबलको पात्रहरू प्रचार गर्नको निम्ति बोलाइएको हो। प्रभु येशू ख्रीष्टको प्रचार गर्नेछौँ। धेरैचोटि हामी बाइबलको पात्रहरूको मात्रै प्रचार गर्छौँ, नैतिकताको प्रचार गर्छौँ, इतिहासको प्रचार गर्छौँ, मलाई बाइबलको कति धेरै ज्ञान छ भनेर देखाउनलाई प्रचार गर्छौँ, कतिचोटि आफ्नै प्रचार गर्छौँ, आफैलाई उचाल्छौँ, तर म त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्नेछु। त्यो मेरो कुरा। मैले कति धेरै बाइबल अध्ययन गरेको छु भनेर देखाउनलाई होइन, मलाई ग्रिक भाषामा पनि यसको उल्था आउँछ, हिब्रू भाषामा पनि उल्था आउँछ भनेर देखाउनलाई होइन, मैले कति धेरै अरू पुस्तक अध्ययन गरेको छु, कति कमेन्ट्री अध्ययन गरेको छु, म कति ठुलो मान्छे हो, कति जान्ने मान्छे हो भनेर देखाउनलाई होइन। त्यो प्रचार होइन, साधारण सिम्पल प्रचार। म त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार। मेरो शिक्षाले, मेरो ज्ञानले, मेरो बुद्धिले मैले कति राम्रो प्रचार गर्छु त्यसले जीवन परिवर्तन गर्दैन, तर क्रुसको प्रचारले, येशू ख्रीष्टको प्रचारले जीवन परिवर्तन गर्छ। प्रभु येशू ख्रीष्टमा। उदाहरणको लागि बाइबलको पात्रहरूको कुरा गर्दै थिएँ मैले, ध्यान दिएर सुन्नुहोस्। उदाहरणको लागि पत्रुसको कथामा पत्रुस नायक होइन, त्यो कथामा पनि येशू ख्रीष्ट नै नायक। पत्रुसको कुनै एउटा कथा लिनुहोस्। पत्रुस पानीमा हिँडेको कथा थाहा छ तपाईँलाई? पानीमा हिँड्यो त पत्रुस नायक होइन नि, ऊ त डुब्यो नि, तर पानीबाट तानेर कसले निकाल्नु भयो? येशू ख्रीष्टले निकाल्नु भयो। त्यो कथामा पनि पत्रुस नायक होइन, येशू ख्रीष्ट नायक। पत्रुसले प्रचार गर्दाखेरि एकैचोटि 3000 जना मान्छेले ग्रहण गरे, बप्तिस्मा लिए भनेर भनेको छ प्रेरितको पुस्तकमा। पत्रुस नायक हो त यो कथा? होइन, यो कथामा पनि नायक को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। पत्रुसलाई नायक बनाउनु हुँदैन, पत्रुस साधारण थिए। हरेक कथाले प्रभु येशू, उसले त प्रभु येशू ख्रीष्टबाट पवित्र आत्माको शक्ति पाएर पो प्रचार गरेर गर्दाखेरि चाहिँ मान्छेहरूले विश्वास गरे। तपाईले अर्को कथाको कुरा गरौँ न। मूसाले उजाड स्थानमा काँसको सर्प बनाएर चाहिँ झुन्डाइदिए अनि सबैजना मान्छे मरिरहेको बेलामा, सबै मान्छे मरिरहेको थियो त्यति बेला। अब उपाय थिएन केही पनि, सबै मर्ने नै भए, तर अन्तिममा एउटा उपाय के निकाल्दियो भने जसले यो काँसको सर्पलाई हेर्छ त्यो बाँच्नेछ। उजाड स्थानमा उहाँले एउटा काँसको सर्प बनाए। अनि त्यो कथामा हामी के पढ्छौँ? जसले त्यो काँसको सर्पलाई विश्वास गरेर, मोसालाई विश्वास गरेर, मोसाले भनेको कुरोलाई विश्वास गरेर जसले हेरे उनीहरू बाँचे भनेर भनेको छ। थुप्रै मान्छे बाँचे। यो कथामा मोसा नायक हो त? होइन। यो कथाले पनि कसलाई इङ्गित गर्दैछ? येशू ख्रीष्ट। उहाँको क्रुस, जसले क्रुसलाई हेर्छ, कल्भरी क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई हेर्छ, विश्वास गर्छ, उनीहरूले उद्धार मुक्ति पाउँछ। यो कथामा पनि नायक चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ, मोसा होइन। यो कथाले पनि येशू ख्रीष्टलाई नै सङ्केत गरिरहेको छ। हरेक कथाले, अघि नै भने बाइबल येशू ख्रीष्टको कथा, बाइबल परमेश्वरको कथा, यो मोसाको कथा होइन, यो पत्रुसको कथा होइन, यो दाउदको कथा होइन, यो त परमेश्वरको कथा, यो मुक्तिको कथा। अनि यो कथाको विषयवस्तु चाहिँ के हो? उद्धार मुक्ति। अब ध्यान दिएर सुन्नुहोस् है। मोसाले उजाड स्थानमा काँसको सर्पलाई उचाल्नु भयो, त्यो कथा हामीलाई थाहा छ। यो कथामा मोसा नायक होइन, यो कथामा पनि येशू ख्रीष्ट नै नायक हुनुहुन्छ। त्यसैले त म त क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको कथा। बाइबल विभिन्न पात्रहरूको कथा होइन, बाइबल परमेश्वरको कथा हो। बाइबल येशू ख्रीष्टको कथा हो। परमेश्वरले आफ्नो महिमा पुत्रद्वारा कसरी प्रकट गर्नुभयो भन्ने कुरा नै बाइबलको कथा। यो धेरै मान्छेहरूको कथा होइन, यो कथाले भरिएको पुस्तक होइन, यो धेरै व्यक्तिहरूको कथा होइन, एउटै व्यक्तिको कथा हो। त्यो चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। परमेश्वरले आफ्नो महिमा, आफ्नो प्रेम, सबै कुरो कसरी प्रकट गर्नुभयो एउटै व्यक्तिद्वारा?
त्यो कथा हो भाइ। अनि त्यो व्यक्ति चाहिँ कौन हुन्छ? प्रभु येशू ख्रिस्ट। येशू ख्रिस्ट यो त परमेश्वरको मुक्तिको कथा हो। त्यसैले म येशू ख्रिस्टको क्रुसको प्रचार गर्दछु।